श्रृंगार कलेक्शन में हजुरहरुलाई हार्दिक स्वागत छ। हामीले चाहिँ यस कलेक्शनबाट चाहिँ नक्कली गहनाको जति पनि आइटमहरु सुनमा जति पनि आइटमहरु चलिराखेको छ, जति गहनाहरु चलेको छ त्यसलाई चाहिँ सुन पोलिस गरेर सस्तोमा बेच्ने हामीले प्रयास गरिरहेका छम। हामी चाहिँ 10 वर्ष जति भयो हामीले होलसेल अनि त्यहाँबाट खुद्रा दुईटै बिक्री गर्छम है। आज म हजुरहरुलाई यो झुम्काहरु देखाउन गइरहेको छु। यो झुम्का जुन चाहिँ हामीले बिहे पार्टीहरुमा अनि चाड पर्वमा साडीमा कुर्थामा लगाउँछम। यो झुम्काहरु धेरै डिजाइन छ मसँग झुम्काको। हजुरहरुलाई पसलको लागि चाहिन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। मैले पहिलाको भिडियोहरू हालेको थिएँ, धेरै जनाले हेर्नु भएछ, अति माया गरिदिनु भएछ। त्यही भएर फेरि अपडेट हुँ भनेर मैले हजुरहरुको लागि सानो प्रयास गरेको छु। झुम्काहरु धेरै छन् मसँग, अब हजुरहरुलाई यहाँ देखाएर कति सम्भव हुन्छ। हजुरहरुलाई चाहिन्छ पसलको लागि बेच्नलाई खोज्दै हुनुहुन्छ भने काठमाडौँमा हाम्रो पसल छ, न्यू रोडमा आउन सक्नुहुन्छ है। यिनीहरू चाहिँ सुन जलप गरिएका सामानहरू हो। प्राय यो डेली युज नगरिने भएर कहिलेकाहीँ युज गर्ने भएर यसमा खासै खुइलिँदैन। झुम्काहरु नै सकिएको छैन। यो झुम्का अहिले नयाँ आएको छ। यो झुम्का यो अलि धेरै ठुलो मन पराउनेहरूले एकदम फ्लेक्सिबल छ। डिजाइनहरू कटिङहरू पुरै सुनको जस्तै देखिन्छ है, अरू अरू टाइपको देखिँदैन। यो एकदम राम्रो छ, हेर्नुहोस्। हजुरहरूले हेर्न सक्नुहुन्छ, कान पनि तान्दैन, यो एकदम हल्का छ। त्यस्तै अनुसारको मेटेरियल्सले बनाएको हुन्छ के, त्यही भएर यसलाई धेरै फिनिसिङ साह्रै भद्दा पनि देखिँदैन। यो सबभन्दा ठुलो साइजको फिजर हो, यसमा सिक्री झुन्डेको छ। धेरैजनाले मगाउनुहुन्छ विदेशबाट, मैले कार्गो कुरियर गरेर पठाइरहेको हुन्छु है। हजुरहरू विदेशमा व्यापार गर्न स्टार्ट गर्दै हुनुहुन्छ, कहाँबाट सामान ल्याउने होला भनेर चिन्तित हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। मैले धेरै ठाउँमा सामान पठाइरहेको छु है। यो पनि छ पिजडा, यो रामलीलामा पिजडा झुन्डेको, अनि अहिलेलाई तिनी यो एउटा छ, यो एकदमै ठुलो पिजडा छ। त्यही पनि हामीले धेरै बेचिरहेछौँ यो सामान, जहाँ पाए त्यही पाइँदैन। यो हामीहरू त होलसेल विक्रेता भएर धेरै डिजाइनको सामानहरू धेरै भेराइटी जम्मा गर्नुपर्ने भएर हामीमा धेरै डिजाइन छ। हजुरहरूलाई पसल स्टार्ट गर्दै हुनुहुन्छ भने लगभग हजुरले खोजेको जति भेराइटी हामीले दिन सक्छौँ।